नमस्कार। 22 भूकम्प सुरक्षा दिवसका अवसरमा आयोजित यस अन्तर्क्रिया कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। गोर्खा भूकम्प पछिको पुनर्निर्माणको अनुभव र अभ्यासलाई हामीले केन्द्रीय स्तर हुँदै प्रदेश र स्थानीय तह र वडासम्ममा हामीले यसलाई कसरी संस्थागत गर्न सक्छौँ, यो ज्ञान र सिपका आधारमा हामीले परिकल्पना गरेको सुरक्षित नेपालको यात्रा कस्तो रहन्छ, कसरी हामी अगाडि बढ्न आवश्यक छ समग्र विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा भन्ने विषयमा आज हामी बहस जोड्दैछौँ। हामीसँग यो बहसमा अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावाली सर, यहाँलाई स्वागत छ। धन्यवाद। त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल सर हामीसँग हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ सर। धन्यवाद। त्यस्तै बेलकोटगढी नगरपालिका नुवाकोटका उपप्रमुख जो नेपाल नगरपालिका सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ कविता ढुङ्गाना म्याम, यहाँलाई पनि स्वागत छ। र हामीसँग गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका महासचिव जो इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकका अध्यक्ष पनि हुनुहुन्छ वंशलाल तामाङ, यहाँलाई पनि हार्दिक स्वागत छ। र यस अन्तर्क्रिया कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि यहाँहरू सबैलाई पनि म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु र यो बहसलाई अगाडि बढाउन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले म सुशील सरकोमा आउन चाहन्छु। यो भूकम्पपछि तमाम समस्याहरू र बृहत अपेक्षाका बिचमा पुनर्निर्माण जस्तो महाअभियानको यहाँले जसरी नेतृत्व लिनुभयो नि, यो सङ्क्रमणकालमा काम गर्ने तौर तरिका चाहिँ के हुँदो रहेछ, कस्तो अनुभव भयो? सबभन्दा पहिला त आफैमा यो दृष्टिकोण कसरी अगाडि बढाउने पुनर्निर्माणको समग्र कामलाई भन्ने कुराको बारेमा स्पष्टता सबभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। हामीले त्यो कुरालाई विचार गरिकन पुनर्निर्माणको समग्र नीति, यसको पुनर्स्थापना सम्बन्धी कार्ययोजना, त्यसको संस्थागत संरचना, वर्किङ मोडालिटी, त्यसका विधि प्रक्रियाहरू, कानुनी प्रावधान, यावत कुराहरू, संस्थागत संरचना, यो चाहिँ सबभन्दा पहिला स्थापित गर्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ, जसको आधारमा त्यसपछि मात्रै परिणाम चाहिँ कर्मश निकाल्दै लैजानु पर्ने स्थिति हुँदो रहेछ। अवस्था कस्तो देखियो भन्दा जनताको अपेक्षाको हिसाबले हामी त अझै करिब 8 महिना पछाडि मात्रै पुनर्वास प्राधिकरणको स्थापना गऱ्यौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ जनताको अपेक्षा यो चाहिँ आवश्यकताको हिसाबले धेरै छ, तर चाहिँ संस्थागत संरचना र चाहिँ जनशक्ति र क्षमता समग्रताको हिसाबले शून्यबाट सुरु गर्न परेको छ। यो बिचको तालमेल मिलाउने कुरा र जनताको अपेक्षा र चाहिँ हाम्रो जुन खालको अवस्था छ त्यो बिचलाई तालमेल मिलाउने कुरा नै चाहिँ त्यो एउटा सबभन्दा जटिल हुँदो रहेछ। दोस्रो कुरा, स्रोत साधनको व्यवस्थापन, त्यसमा चाहिँ वित्तीय स्रोत पनि छ, जनशक्तिको पनि व्यवस्थापनको कुरा पक्ष पनि अर्को महत्त्वपूर्ण पक्ष हुँदो रहेछ। र चाहिँ यसलाई अगाडि बढाउँदाखेरि वास्तवमा धैर्यता चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेछ। त्यो हुन सकेन भने धैर्यता त नेतृत्वदेखि लिएर भूकम्प प्रभावितहरूसम्मको धैर्य समग्रतामा चाहिँदो रहेछ। हाम्रोमा चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के देखियो भने जनताको विपद उत्थानशीलतर्फको त्यो चाहिँ रेजिलियन्सको जुन क्यापेसिटी हो नि, क्षमता हो नि, त्यो अत्यधिक देखियो राहत र उद्धारको समयमा पनि, पुनर्वासको क्रममा पनि जनताको, सरकारले त हामीले केही सहयोग गऱ्यौँ, प्राविधिक सहयोग गऱ्यौँ, वित्तीय सहयोग गऱ्यौँ, तर घर त वास्तवमा जनताले आफै बनाएको छ नि। त्यो चाहिँ क्षमता हाम्रो चाहिँ समुदायमा र हाम्रो जनतामा अत्यधिक रहेछ। यो कुरा चाहिँ एकदम प्रश्न भएको छ पुनर्वासको अभियानमा। अनिल सर, यहाँलाई सबैभन्दा पहिले बधाई पनि छ, कार्यकारी प्रमुखमा नियुक्त हुनुभएको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। जुन प्राधिकरण गठन भयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भन्दा यो विपद व्यवस्थापन न्यूनीकरण तथा जोखिम व्यवस्थापन प्राधिकरण कति स्वायत्त छ, कति काम गर्न सक्छ जस्तो लाग्छ यहाँलाई? यो नेपालको विशिष्ट परिस्थितिलाई हेरेर बनाइएको संस्था हो यो चाहिँ। यसले नेपालका, यसले आफैले मात्र पनि काम गर्दैन, यसले अरू मन्त्रालयहरूसँग, प्रादेशिक सरकारसँग र स्थानीय सरकारहरूसँग काम गर्छ। अब स्वायत्त भन्दैमा यो कति पनि ह्याङ नहुने भन्ने चिज हुँदैन होइन, यसको नियन्त्रण भनेको यसको चाहिँ एक्जिक्युटिभ कमिटीमा रहन्छ। मैले पढ्दैछु यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन हातमै पनि छ, के भनेको छ भन्दा प्राधिकरणले कार्यकारी समितिको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रही काम गर्नेछ, प्राधिकरणले परिषद र कार्यकारी समितिको सचिवालयको रूपमा काम गर्नेछ, यो कार्यकारी समितिको अध्यक्षता फेरि गृहमन्त्री, भनेको गृह मन्त्रालयको सचिवालय त रहेछ नि यो, होइन? त्यसरी बुझ्नु, गृह मन्त्रालयको सचिवालय भन्दा पनि यो भनेको त एक्जिक्युटिभ कमिटीको सचिवालय हो र एक्जिक्युटिभ काउन्सिलको सचिवालय हो, त्यसलाई त्यसरी एकदमै स्पष्ट बुझ्न जरुरी छ होइन। यसले आफै गर्नुपर्ने काम अलावा यसले अरू मन्त्रालयहरूलाई, उनीहरूलाई सपोर्ट गर्नुपर्ने जोखिमको ज्ञानलाई, उहाँहरूकोमा हरेक त्यो सेक्टरल डेभलपमेन्टको इन्भेस्टमेन्ट्सहरूमा त्यसमा इन्टिग्रेट गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि सबै मन्त्रालयहरूसँग मिलेर काम गर्नुपर्ने अवस्थामा मात्र यो सबै सफल हुन्छ। अब कसरी गर्ने त भन्दाखेरि यो चिज
प्राधिकरण एक्लैले गर्न सक्ने चीज हुँदै होइन, विश्वका अरू कुनै मुलुकमा पनि यसले एक्लै गरेकै छैन। त्यस कारणले गर्दाखेरि हामीहरूले प्राधिकरण लगायत नेपालमा अरू पनि सरकारी संयन्त्र बाहेक अरू पनि संयन्त्रहरू छन् जसले यसलाई संयुक्त रूपमा लिएर जान सक्छौँ भन्ने कुरा स्पष्ट यसले गरेका छ। अलिक कानुनमै पल्टाएर पनि हेर्नुभयो भने यसले त्यो रोलहरू रिकग्नाइज गरेका छ नेपालको एनजिओ सेक्टरहरूलाई, भोलिन्टियरको सेक्टरहरूलाई, रेड क्रस लगायत होइन प्राइभेट सेक्टर स्पेसली निजी क्षेत्रको ठुलो रोल त्यसलाई यसले स्पष्ट गरिसकेका छ। एकाडेमिक इन्स्टिट्युसनको अध्ययन अनुसन्धान गर्ने रोलहरू यसले स्पष्ट गरिसकेका छ, दाताहरूको रोल यसले स्पष्ट गरिसकेका छ। अब अगाडिको बाटो भनेको यो कसरी यसलाई जोइन्टली एउटा कमन फ्रेमवर्कमा हामीहरू कसरी जान सक्छौँ, त्यो नै हामीहरूले त्यो नै सबभन्दा ठुलो महत्त्वपूर्ण चिज हो। उपाध्यक्षज्यू, गोर्खा भूकम्पले कस्तो खालको पाठ सिकायो र अहिले त्यसको अनुभवलाई हामीले संस्थागत गर्ने भनेर भनिरहेका छौँ, अथवा प्राधिकरणले पनि जति पनि अनुभवहरू छ, डाटाबेसहरू छ, त्यो सबै अब स्थानीय तहलाई हामीले सुम्पदैछौँ, जिम्मेवारी दिँदैछौँ भनेर भनिरहनु भएको छ। के अनुभव सिकियो र त्यो अनुभवलाई चाहिँ अब यहाँहरूले कसरी संस्थागत गर्दै हुनुहुन्छ? पुनर्निर्माणसँग जोडिएका विषयवस्तुहरूसँग सम्बन्धित अधिकारहरू स्थानीय तहमा नआउँदै गर्दाखेरि समस्या हामीलाई पनि समस्या भएको थियो। हाम्रो 5 वर्षको अवधिमा अहिले पनि हेर्नुहुन्छ भने हाम्रो त आधा समय त यही पुनर्निर्माणसँग सम्बन्धित विषयवस्तुहरूमा त्यसमै मात्र केन्द्रित भइरहेको छ। अहिले पनि राम्रोसँग घरहरू बनिरहेको अवस्था छैन, वास्तविक भूकम्प पीडितले अझ पनि नाम निक्लिरहेको अवस्था छैन, त्यो समस्या छ। आज पनि हेर्नुहुन्छ भने चाहिँ वास्तविक भूकम्प पीडितको चाहिँ एउटा सिफारिस गर्ने अधिकार मात्र स्थानीय तहसँग छ। हामीले त्यति बेलामा पनि हामीले सुशील सरहरूसँग लगायत अरू सम्बन्धित पक्षहरूसँग पनि हामीले चाहिँ निर्वाचित भएर आइसकेपछि चाहिँ वास्तविक भूकम्प पीडित को छन् भन्ने कुरा त त्यहाँको स्थानीय सरकारलाई थाहा छ भनेको लिस्ट पनि तपाईँले नै बनाउनु पाउनु पर्यो, पैसाको परिचालन पनि तपाईँले नै गर्न पाउनु पर्यो। वास्तविक भूकम्प पीडित छोड्दैन थिए। हेर्नुहोस्, यहाँ अर्को मेन समस्या अहिले कस्तो आएको छ भने गाउँमा तपाईँले भूकम्पले त एउटा कुरूप घरहरू सिर्जना भइरहेको छ, एक कोठे घरहरू निर्माण भइरहेको छ, म्याक्सिमम् एक कोठे घरहरू। पुनर्निर्माणको चाहिँ अब समयक्रम सँगसँगै चाहिँ नियमहरू पनि बदलिँदै गयो। हेर्नुहोस्, यो 2-4 चोटि नै नियमहरू बदलिँदै गयो, त्यसपछि एक कोठे घरहरू बनिरहेका छन्। एउटा परिवारमा 10-12 जनाको परिवार छ, हेर्नुहोस् एउटा कोठा बनाएको छ। अब त्यहाँ चाहिँ अब कसरी चाहिँ आफ्नो घर परिवार एडजस्ट हुने, कसरी त्यहाँ चाहिँ खानपिन गर्ने, पाहुना पासा आयो भने कहाँ राख्ने, त्यो खालको समस्या पनि बुझाउन यहाँहरूले पनि त बुझाउन कति सक्नुभयो। त्यो त जोखिमयुक्त परिवारहरू एकल व्यक्तिहरूको लागि बनाउन सकिन्छ है भनेर भन्दै जाँदा सबले एक कोठे घर बनाउने, 1 लाखमा बनाउने, 2 लाख रुपियाँ गोजीमा हाल्ने गर्न थाले नि त, त्यो चिज त तपाईँहरूले पनि त रोक्नुपर्ने थियो नि। हामी निर्वाचित भएर आएको त हामी त 74 सालमा आएको हो नि, त्यो त 2 वर्षको ग्यापको विषयमा बनेको छ। खै त्यो समस्यालाई चाहिँ अब हामीले चाहिँ पाठ सिक्दै चाहिँ अब अहिले त अब हाम्रो चाहिँ ओडैसम्म चाहिँ नगरपालिकासम्म चाहिँ एउटा डाटाहरू सङ्कलन गर्ने, त्यो चाहिँ कस्ता खालका चाहिँ घर बने, त्यसलाई कस्ता खालका चाहिँ घर बन्नु पर्थ्यो भने त्यो चाहिँ डाटाहरूलाई चाहिँ संस्थागत रूपमा चाहिँ नगरपालिकाले नै त्यसलाई चाहिँ आवधिक रूपमा चाहिँ त्यो सबैहरू चाहिँ डाटाहरू चाहिँ कलेक्सन गर्नु पऱ्यो। र अनि अहिले जसरी अब पुनर्निर्माण प्राधिकरणले चाहिँ अब आफ्नो कार्यकाल सकिएर चाहिँ बाहिर जाँदै गर्दाखेरि चाहिँ उहाँहरूका जुन खालका चाहिँ अनुभवहरू चाहिँ छ, त्यो चाहिँ अनुभवलाई मात्र नभएर चाहिँ उहाँहरूको चाहिँ प्राविधिक त्यो क्षमता, प्राविधिक त्यो अनुभव, त्यो सबैलाई चाहिँ तलै तहसम्म चाहिँ अनुभवहरू चाहिँ सेयर गर्ने, त्यो ट्रान्सफर गर्न सक्ने, त्यो मेकानिजम बनाउन सक्यो भने मात्रै चाहिँ यो समस्या चाहिँ हल हुन्छ जस्तो मलाई लाग्छ। महासचिवज्यू, यसलाई संस्थागत गर्ने भनेको कुरा अथवा यो यत्रो अनुभव ज्ञानलाई चाहिँ अब तपाईँहरूले स्थानीय तहले पनि यसलाई चाहिँ आफ्नो जिम्मेवारीमा लिनुपर्छ भन्ने कुरा त जस्तै प्राधिकरणले दिने 3 किस्ता लिइसक्यो उसले, त्यसपछि घर बनाएर सम्पन्न भइसक्यो, अब प्राधिकरणका प्राविधिकहरूले पनि हेर्न छोडिसके, तर उसले आफूले आफ्नो अनुकूल कोठा पनि थप्दै गएको छ, तला पनि थप्दै गएको छ, त्यो पनि अब केन्द्रले हेर्दैन, फेरि पनि जोखिम बढ्दै गयो भनेर भन्न थाल्ने हो भने त हामी त जहाँको त्यहीँ रहियो नि त, त्यो संस्थागत गर्ने भने त त्यो चिज पनि होला नि त, त्यो हेर्न थाल्नु भएको चाहिँ छैन। सबभन्दा अगाडि त यो यहाँले भन्नुभयो जस्तै संस्थागत गर्ने कुरा र त्यसलाई कानुनसम्मत ढङ्गले चाहिँ के भन्थ्यो नि व्यवस्थापन गर्ने कुरा चाहिँ स्थानीय तहका सरकारहरूले आफआफ ढङ्गले तपाईँको गरिराखेका छन्। यहाँले भन्नुभयो जस्तै अब डकर्मीहरूको लिस्टदेखि लिएर अब प्रभावितहरूको लिस्टसम्म चाहिँ अब प्राधिकरणले लाग्छ हामीलाई छिटै बुझाउनुहुन्छ, त्यो आइसकेपछि हामीले त्यसलाई एउटा आफ्नो उसका डाटा ब्याङ्कमा तपाईँको छ नि स्टोर गरेर त्यसलाई म्यानेज गर्ने काम हामी गर्छौँ नि। तर यहाँले भन्नुभयो जस्तो डकर्मीहरूको परिचालन गर्ने पाटो आफ्नो ठाउँमा छ, तर त्यति हुँदाहुँदै पनि स्थानीय तहलाई अहिले पनि व्यवस्थापनको पाटो भनेर भन्दाखेरि पनि के छ भने हामी कहाँ हाम्रो बाध्यता चाहिँ के छ भने संरचना त बन्यो,
विपद व्यवस्थापन समिति पनि बनेको छ तर जनशक्ति र स्रोतको चाहिँ उपलब्धता पाटोबाट हेर्ने हो भने अत्यन्तै न्यून छ हैन अहिले भर्खरै उहाँ हाम्रो जोखिम तथा विपद व्यवस्थापन न्यूनीकरण आयोगका चाहिँ अब निर्देशकज्यूले भन्नुभएको थिए त्यो समिति संरचना त बनेको छ प्रदेश स्तरमा जिल्ला स्तरमा बजेट छैन हैन तर तल्लो स्तरको समिति चाहिँ एक हिसाबले यो भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने हिसाबले चाहिँ व्यवस्थापन गरेको देखिया छ अझै पनि ऐन तपाईँ आफैले त्यो समितिहरू गठन गर्ने त्यसमा चाहिँ बजेट विनियोजन गर्ने कामहरू सुरु गर्नु भएको छ कि छैन वडामा समितिहरू गठन भएको छ कि छैन वडामा पनि छ हाम्रो वडा विपद व्यवस्था समिति छ र हामीले बजेट विनियोजन पनि गरेका छौँ तर मैले भन्नु खोजेको के भने वित्तीय समानीकरणबाट प्राप्त हुने सीमित बजेटले सिंहदरबारमाबाट हुने सम्पूर्ण कार्य सम्पादन गाउँको तरबाट चाहिँ के हुन्छ स्थानीय तहबाट सम्पादन गर्नुपर्ने छ त बजेटको सीमितता छ नि त त्यसो भएको हुनाले स्रोत र साधन दुइटै चाहिँ पर्याप्त मात्रामा तल जानुपर्छ भन्ने हाम्रो बनायो म फेरि यहाँसँग आउँछु है थोरै मानिसहरू पुरानो क्षतिग्रस्त घरमा नयाँ घर बनाएर पनि पुरानो क्षतिग्रस्त घरमा बसिरहेका छन् कि त्यो भत्काउनु पऱ्यो कि त्यसलाई रेट्रोफिटिङ गरेर बस्नु पऱ्यो नि त त्यो चिज अब प्राधिकरणले जिम्मेवारी हस्तान्तरण गर्दै जाँदा अथवा प्राधिकरणको जिम्मेवारी सकिँदै गर्दा त्यो तपाईँहरूले भन्नुपर्ने हो नि त त्यो चिज होइन कि भत्काउनु भन्नु पऱ्यो कि चाहिँ यसलाई चाहिँ सुरक्षित बनाएर बस्नु भन्नु पऱ्यो त्यो चिज पनि कहिले भन्थेला आफूहरू गएर हेरिदिई राखिदिने अथवा जस्ताको तस्तै अवस्था रह्यो भने त त्यसले कहाँ पुर्याउला यो कुरो चाहिँ एकदमै गम्भीर कुरा हो हेर्नुहोस् अहिले पनि हामीले ठाउँ ठाउँमा हेर्न गयौँ भने ऊ त्यो पुरानो जुन कम्प पीडित लाभग्राहीमा पनि निस्किसक्यो उसको नयाँ घर पनि अन्त पनि बनिसक्यो वृद्ध घरबरू भाडामा लगाइरहेको छ ऊ पुरानो घरमा चाहिँ मर्मत गरेर बसिरहेको अवस्था चाहिँ त्यो पनि देखिन्छ ठाउँ ठाउँमा जाँदा त्यसमा चाहिँ अब त्यो विषयमा चाहिँ स्थानीय तहहरू नै अग्रसर हुनुपर्छ किनभने भोलि त मानवीय क्षति भन्ने त सबैभन्दा ठुलो क्षति हो बरु अरू त जुनसुकै क्षतिलाई पनि कतैबाट फुलफिल गर्न सकिन्छ तर मानवीय क्षतिलाई त सकिन्न त्यो भएपछि स्थानीय तहले आफ्नो ओडैसम्म चाहिँ हामीले त बरु त्यो नभत्काइकन चाहिँ पुराना घरमा चाहिँ त्यस्तो खालका घरमा बसेका छन् भने बरु नगरबाट ओडाबाट दिने सिफारिसहरू चाहिँ बरु बन्द गर्नुपर्छ उहाँहरू चाहिँ जुन घरमा चाहिँ आफू चाहिँ सुरक्षित छु त्यो घरमा बस्दा चाहिँ म सुरक्षित हुन्छु भनेर जुन घर बनाइरहेको कम्तीमा आफ्नो नगरपालिकामा आफ्नो गाउँपालिकामा सुरु गर्न सकियो तपाईँहरू त एउटा संस्थाको नेतृत्वदायी तहमा पनि हुनुहुन्छ यसलाई त आजैदेखि कार्यान्वयन गरेर जानुपर्ने यो कार्यक्रमहरू हाम्रोमा भइराखेको अवस्था छ मेन कुरा नै त्यहाँ जनचेतनाको कुरा नै किनभने सामान्य मानिसहरूमा त त्यहाँ आर्थिक रूपको आर्थिक पनि समस्या आउँछ उसले बरु बनेको घर चाहिँ भाडामा दिँदाखेरि चाहिँ उसको महिना दिनसम्म चाहिँ जीविकोपार्जन हुन्छ भने उसले नयाँ घर पनि दिन सक्छ किनभने त्यो पुरानो घरबाट उसको जीविकोपार्जन चलिराखेको छ भने त्यो कुरा पनि हेर्न सकिन्छ तर त्यो विषयमा चाहिँ स्थानीय तहले नै स्थानीय तहको ओडासम्म चाहिँ लिएर गएर चाहिँ होइन यो घरमा चाहिँ बस्नु हुँदैन भनेर जनचेतनाको कुराहरू चाहिँ तलैसम्म लैजान सक्यो भने त्यो निराकरण हुन्छ त्यसको लागि चाहिँ हामीले पुनर्निर्माण प्राधिकरणसँग सङ्घ सरकारसँग केन्द्र सरकारसँग चाहिँ हामीले चाहिँ हात थापिराख्नु पर्ने आवश्यकता नै छैन त्यसको लागि चाहिँ स्थानीय सरकार आफैले चाहिँ त्यो काम गर्न सक्छ र त्यो त्यतिको लागि चाहिँ स्थानीय सरकार सक्षम पनि छ यसको जवाफ यहाँसँग पनि लिन्छु स्थानीय तहले त्यही त हस्तान्तरण भनेको त उहाँहरूले त आजैदेखि त्यो लिएर जति पनि अनुभव छ त्यसलाई त कार्यान्वयन गर्दै जान सक्नुपर्ने थियो अघि हामीले जोडेका एक दुईवटा विषयहरू त्यो चिज पाउनु भएको छ यहाँले अनि यस्तो हो यसलाई कसरी हेर्नुपर्छ भने अहिलेसम्म प्राधिकरण माथि चाहिँ केन्द्रमा छ त्यसले सहयोग गर्ने सहजीकरण गर्ने गरेर काम भइराखेको हुँदाखेरि चाहिँ केही न केही अपेक्षा केन्द्रबाट भइदिए हुन्थ्यो भन्ने ढङ्गको रहिराखेको एक खालको अवस्था छ उहाँहरूमा होइन तर मूल कुरा चाहिँ के हो भने कर्मश त्यो खालको चेतना त्यो खालको सोच त्यो खालको कार्ययोजनामा हाम्रो स्थानीय तहहरू अगाडि अग्रसर हुन खोजेकै खोजेनन् महत्त्वपूर्ण कुरा त्यो त्यो हिसाबले हेर्ने हो भने स्थानीय तहहरू अघि चाहिँ यहाँ चाहिँ उपाध्यक्षले बताउनु भयो महासचिवले बताउनु भयो गाविस महासङ्घ नगरपालिका सङ्घबाट कि हामी यो लाइनमा चाहिँ अगाडि बढिसक्यौँ अब चेतनाको त्यो अवस्थातिर अगाडि बढिरहेछौँ त्यो चाहिँ सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ अब चाहिँ कहाँनिर छ भन्दाखेरि स्थानीय तहले त्यो जिम्मेवारी र चाहिँ अधिकार जुन आएको छ नि त्यसलाई चाहिँ आत्मसात गरेर लिइने कुरा र त्यसलाई चाहिँ राम्रोसँग पक्रेर लिएर जाने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ त्यसको निम्ति अलिकति चाहिँ उहाँहरूले राख्नुभएको विषय स्रोत साधन जुन छ चाहे त्यो वित्तीय स्रोत र चाहिँ त्यो साधन र अलिकति गाइडेन्स अलिकति चाहिँ त्यसलाई कसरी अगाडि जाने भन्ने कुरा अलमल भर्खरै चाहिँ स्थानीय सरकार बनेर चाहिँ आएको हो जनप्रतिनिधिहरू भर्खर भर्खर काम गरिराख्नु भएको छ यद्यपि सर्टेन टाइम भए पनि त्यसले संस्थाको हुनलाई एकछिन टाइम लाग्छ एकछिन समय पनि लाग्छ त्यो चरणमा हामी प्रवेश गर्यौँ प्रवेश गरिसक्यौँ त्यसैले अब गर्नु के पर्छ मैले चाहिँ यसको निम्ति थोरै रोड म्याप चाहिँ के हो भन्दा हामीले चाहिँ विपद व्यवस्थापन प्राधिकरणसम्म कुरा गरिरहेको छौँ अब पुनर्माण प्राधिकरण जुन चाहिँ अब चाहिँ यसलाई चाहिँ अब एक्जिट गर्नुपर्ने चाहिँ स्थितिबाट चाहिँ गइरहेको छौँ हामीले सधैँभरि
राख्ने इन्टिटी नै होइन हामीले भनेको. त्यसको निम्ति चाहिँ अहिले चाहिँ हामीले अगाडि सारिरहेको सोच अब विपद व्यवस्थापन प्राधिकरणसँग सँगसँगै मिलिकन स्थानीय विपद व्यवस्थापन समिति, जिल्लाको समिति अनि प्रदेशको चाहिँ तपाईँको प्राधिकरणको चाहिँ समितिहरू चाहिँ मिलिकन चाहिँ गर्नुपर्ने के छ भनेदेखि अब प्रत्येक स्थानीय तहमा त्यसको चाहिँ जोखिमको अवस्था के हो, बाढी पहिरो भूकम्पको जोखिमको अवस्था के हो भन्ने कुराको बारेमा मल्टी हजार्ड म्याप भन्छौँ, रिस्क एसेसमेन्ट म्यापिङ गर्नु पऱ्यो, ल्यान्ड युज प्लान बनाउनु पऱ्यो, अहिले चाहिँ अझै महासचिवले भन्नुभयो जस्तै गरेर अब बायोलजहरू चाहिँ मापदण्डहरू बनाउनु पऱ्यो, सडकदेखि लिएर गएर घरको मापदण्ड, बिल्डिङ कोडलाई कसरी लागू गर्ने त्यहाँनिर भन्ने जानु पऱ्यो, र बिल्डिङ पर्मिट सिस्टम जुन चाहिँ छ त्यहाँको, अब घर नक्सा पास गर्ने त एकल अधिकार हो हाम्रो गाउँपालिका र नगरपालिकाको, अनि स्थानीय जनताले बन्ने घरको निम्ति अब त्यो मापदण्डमा लागू गरेर नक्सा पास गर्दाखेरि छ कि छैन भनेर भन्ने त्यो अनुसारको प्राविधिक सहयोग पनि दिनेर काम गर्नु पऱ्यो. अनि यहाँले बताउनु भयो त्यो गर्नको निम्ति हामीसँग के छ त अहिले आधार भन्यो भने अहिले आधार ऐन छ, ऐनले चाहिँ को आधारमा त्यो बनाउन सकिहालिन्छ. अहिले हामीले चाहिँ केही कामहरू चाहिँ विपद व्यवस्थापन प्राधिकरणसँग पनि कुराकानी गरिरहेछौँ, यो काम चाहिँ लागू गर्नपर्छ भनेर विश्व ब्याङ्कसँग हामीले छलफल गरिरहेछौँ, अरू डोनरसँग कुरा गरिरहेछौँ, एउटा स्पेसल कार्यक्रम चाहिँ अहिले स्थानीय तहसँग मिलेर त्यो तयारी गर्ने कामतिर हामी जान चाहिरहेछौँ, जसले गर्दा बिल्डिङ पर्मिट सिस्टम लागू गर्न सकिने अवस्था हुन्छ. जनशक्ति हिसाबले त हेर्नुहोस् 6,000 बढी इन्जिनियरहरूलाई चाहिँ हामीले चाहिँ यो बिचमा चाहिँ तालिम प्राप्त भइसक्यो, रेट्रोफिटिङको तालिम, त्यसपछि गएर पुराना घरको मोडलको पनि तालिम भयो, म्यासन्सहरू चाहिँ 1,00,000 जति चाहिँ सङ्ख्यामा चाहिँ निर्माण कर्मीहरू चाहिँ उत्पादन भयो, केही केही बाहिर गयो होला अरू ठाउँमा गयो होला तर मूलभूत रूपमा चाहिँ हामीसँग छ. भनेपछि त्यसको चाहिँ रोस्टर राखेर अनि भन्नुभयो जस्तै त्यो गरेर चाहिँ काम गर्न थाल्यो भनेदेखि त बनाउन सक्ने जनशक्ति छ, प्रविधि हामीसँग छ, त्यसपछि गएर त्यसको नीति नियम र विधि र कानुनको निम्ति चाहिँ कानुनी आधार छ र त्यो अनुसार अगाडि बढ्ने खालको चाहिँ सोच र चेतना भएको जनप्रतिनिधिहरू हुनुहुन्छ भनेपछि हामीले चाहिँ अब चाहिँ यो हुँदैन कि के हो भन्ने खालको होइन, म त जहिले पनि अप्टिमिस्टिक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ र धेरै हिसाबले चाहिँ नेपालले चाहिँ एउटा चाहिँ अनि सबभन्दा ठुलो कुरो जनतामा चेतनाको स्तर आइसक्यो र जनता आफै सजग हुने खालको अवस्थाहरू कर्मसँग अगाडि बढिरहेछ. हिजो अलिकति कमी थियो भनेदेखि कर्मश बढी भएर गएको छ. जनताको चाहिँ चेतनाको स्तर, जनप्रतिनिधिहरूको लगाव, हामीसँग भएको प्रविधि, हामीसँग भएको प्राविधिक जनशक्ति, यो सबै कुराहरूलाई चाहिँ संयोजन गरेर लिएर जान सक्दाखेरि नेपाललाई रिजिलियन्स बनाउन सकिने कुराको निम्ति एउटा महत्त्वपूर्ण जग चाहिँ तयार भएको छ र हामी त्यो विश्वासका साथ अगाडि बढ्यौँ भने त्यो चाहिँ धेरै हिसाबले चाहिँ त्यो सम्भावना अगाडि आइसकेको छ. अनिल सरकोमा आउन चाहन्छु, स्थानीय तहसँग अपेक्षा के छ र उहाँहरूको जिम्मेवारी चाहिँ के हो? मूल अभिभार भनेकै स्थानीय तहलाई हो होइन. हाम्रो दायित्व, प्राधिकरणको दायित्व भनेको स्थानीय सरकारलाई हामीहरूले कसरी त्यो चिजलाई सहयोग गर्न सक्छौँ, हामीले त्यो जोखिमको ज्ञानहरू यसलाई हामीहरूले अरू मल्टी ह्याजर्ड म्यापहरू बनाएर त्यसको जोखिमको ज्ञानहरूमा हामीहरू संयुक्त रूपमा हामीले काम गर्न सक्छौँ. तर त्यो चिजलाई अगाडि त्यो यहाँले भने जस्तो मल्टी ह्याजर्ड म्याप चाहिँ अब बनाउन सुरु गरे भएन अथवा सुरु गरिसक्नु पनि भयो होला, सुरु गर्दा हुन्छ होइन. त्यो कामको लागि चाहिँ भूकम्पसँग सम्बन्धित ह्याजर्डहरू भनेको हाम्रो डिपार्टमेन्ट माइन्स एन्ड जियोलोजीले गर्छ होइन. त्यो माइन्स एन्ड जियोलोजीले डिपार्टमेन्टले निकालेको चिजहरूलाई चाहिँ हामीहरूले अहिले जुन भवनहरू जुनहरू बनेका छन् होइन त्यससँग सम्बन्धित विज्ञानका कुराहरू छन्, भलुन्टी कर्ब्सहरू जुन छन् त्यहाँ कतिजना व्यक्ति बस्छन्, अपाङ्गता भएको व्यक्ति कति बस्छन्, महिलाहरू कति बस्छन्, पुरुषहरू कहाँ छन् होइन, त्यो ठाउँ कहाँनिर छ, बाढी जाने खालको ठाउँ हो होइन भने त्यो सबै चिजहरूलाई समेट्ने गर्ने, हरेकले आफैले गर्ने, तर त्यो चिजहरूलाई समेट्ने गर्ने र त्यसलाई मोडलिङ गर्ने काम चाहिँ प्राधिकरणको यो काम अगाडि बढिसकेको छ. तर यसै अहिले भएका सूचनाको आधारमा पनि यही वर्ष आगामी वर्षको लागि पनि कार्यक्रमहरू बनाउनु पर्नेछ. अहिले भएका सूचनाको आधारमा पनि अहिले यही वर्षको आवधिक योजनाहरूमा यसलाई जोखिम न्यूनीकरणलाई चाहिँ छुट्टै कार्यक्रम बनाएर पनि लिएर जानुपर्ने अवस्था पनि हुनसक्छ भने तपाईँहरूको आफ्नो खानेपानी, आफ्नो सडक, आफ्नो विद्यालयहरू बनाउने, आफ्नै भवनहरू बनाउने कामहरू हुँदैछ, त्यसलाई कसरी सुरक्षित बनाउने भन्ने हिसाबबाट पनि अहिले पनि त्यसैमा पनि इन्टिग्रेट गर्नुपर्ने हिसाबबाट जान लागिहाल्नुपर्नेछ. जोखिमको ज्ञान वर्ष डेढ वर्षदेखि लाग्छ होला, त्यसले नेपालभरिको मल्टी ह्याजर्ड रिस्क एसेसमेन्ट गर्ने जुन काम सुरु गरेको छ त्यो कामले पनि यो स्थानीय सरकारहरूलाई आफ्नो नीति नियमहरू बनाउनलाई र आफ्नो योजनाहरू बनाउनलाई त्यसले सहयोग गर्छ. हाम्रो दायित्व भनेको त्यो हो र त्यस्तो खालको कार्यक्रमहरू बनाउनलाई पनि हामीहरूले प्राविधिक र आर्थिक सहयोग पनि उपलब्ध गराउने. यो स्थानीय विपद व्यवस्थापन समितिको पनि जिम्मेवारी छ यो ऐनले, जस्तै पूर्व सूचना प्रणाली, पूर्व चेतावनी प्रणालीको विकास गर्नेदेखि लिएर समुदाय स्तरीय विपद पूर्व तयारी तथा प्रतिकार्य समिति गठन गर्ने, भौतिक संरचना निर्माण गर्दा भवन संहिताको कार्यान्वयन गर्ने, यी सबै कुराहरू यहाँहरूले अब सुरु गर्नु पऱ्यो. केही अप्ठ्यारो पऱ्यो भने प्राधिकरणलाई समन्वय गर्नु पऱ्यो, यही त हो नि होइन, यसरी नै जान सकिन्छ होइन. यसलाई यसरी जाउँ न सुनिलजी, उहाँलाई सरले भन्नुभएको विषयसँगै जोडेर अहिले स्थानीय तहलाई यदि धेरै जिम्मेवारी छ त जिम्मेवारी मात्रै छ, स्रोत र साधन चाहिँ के भन्छ लोकलाइज भएको छैन, प्रब्लम यहीँनिर हो कि दुइटै कुरालाई सँगसँगै लैजानु पर्ने अवस्था. स्थानीय तहको क्षमता अभिवृद्धि गर्नुहोस्, विपदसँग जुन्न हामी तयार हुन्छौँ.
अनि त्यसपछि अवेरनेसको कुरो छ सबभन्दा ठुलो कुरो त होइन. अब सडक बनाउँदाखेरि पनि विपद व्यवस्थापनसँग जोडेर तपाईँको चाहिँ हेर्नुपर्ने अवस्था छ, त्यो मापदण्ड अनुसार छ कि छैन हेर्नुपर्ने छ. खानेपानी तपाईँको व्यवस्थापन गर्दाखेरि पनि जस्तो आधारभूत सेवाका जति पनि तपाईँको विकास निर्माणको कामहरू छन् त्यो विकास निर्माणको कामहरूमा विपद व्यवस्थापनसँग जोडेर हेर्नुपर्ने अवस्था छ. त्यसलाई विपद व्यवस्थापनको दृष्टिकोणले यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले अभिवृद्धि गरिदिनुहोस् भन्ने नै हो अपेक्षा होइन. इमिडिएट एक्सनमा जाने निकायको हो भन्दाखेरि स्थानीय तह हो नि त. त्यस कारण स्थानीय तहलाई क्षमता अभिवृद्धि गर्ने सशक्ति अहिले जुन पनि यो विपद जोखिम न्यूनीकरण एउटा प्राधिकरण बनेको छ, त्यो प्राधिकरण बन्नु एउटा आफैमा राम्रो कुरो हो. तर यो एन बनाइँदै गर्दाखेरि त्यहाँ चाहिँ स्थानीय तहकोलाई त प्रत्यक्ष छोएको छ नि त्यो विषयवस्तुले हो. त्यो त्यस्ता खालका चाहिँ कानुनहरू बनाउँदै गर्दाखेरि चाहिँ स्थानीय तहहरूसँग चाहिँ समन्वय भएन, त्यो बनाउन सकिएन भने र त्यहाँ चाहिँ संरचनागत रूपमा चाहिँ समस्या देखियो भने भोलि त्यो कानुनमा जाँदा समस्या हुन्छ. त्यस कारणले त्यो ऐनहरू बनाउँदै गर्दाखेरि चाहिँ त्यो ऐन हामीले पनि बनाएको है भनेर चाहिँ सबै स्थानीय तहले चाहिँ अपनत्व लिने त्यो खालको चाहिँ अवस्था बनाउनुपर्छ. यहाँ अघि नै महासचिवज्यूले भन्नुभयो यहाँको चाहिँ केन्द्रको 80% काम चाहिँ तल स्थानीय तहमा गएको छ, 20% मात्रै माथि केन्द्रमा छ. तर 80% काम चाहिँ तल गएको छ, त्यो अनुसारको चाहिँ एक्सपर्ट त्यसपछि चाहिँ बजेट त्यो मात्र चाहिँ गएको छैन, त्यो चाहिँ 20% मात्र गएको छ. त्यहाँनिर चाहिँ तालमेल मिलिरहेको छैन. त्यसैले गर्दा यस्तो खालको बस आवश्यक छ जस्तो पनि मलाई लाग्छ. अन्त्यमा हाम्रो पुनर्निर्माण प्राधिकरणले पाइलटिङ लेभलमा हामीले चाहिँ 4 चाहिँ गाउँपालिकाहरूमा यो चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित चाहिँ त्यसको मल्टी हजार्ड म्याप भनौँ न, विपद चाहिँ तपाईँको बहु चाहिँ तपाईँको जोखिम चाहिँ नक्साङ्कन, त्यसको आधारमा चाहिँ त्यसको ल्यान्ड युज प्लान भू उपयोग योजना, अघि चाहिँ यहाँले भने त्यसमा पूर्वाधार कुन कुन ठाउँमा गर्न सकिने हो, घरहरू बनाउँदाखेरि कहाँनिर चाहिँ ध्यान दिनुपर्ने हो, पहिरो कहाँनिर छ त्यसलाई चाहिँ संरक्षण गर्ने कहाँ हो, यावत खालको कुराहरूको बारेमा त्यो म्यापिङ, अनि त्यसपछि भू उपयोग नक्सा र त्यसको आधारमा प्लानिङ एन्ड बिल्डिङ बाइलज हाम्रो चाहिँ योजना तथा भवन मापदण्ड जुन यहाँहरूकोमा नगरपालिकाहरूमा छ त्यसलाई चाहिँ परिमार्जन, त्यसपछि गएर चाहिँ नक्सा पासको प्रणालीमा सुधार र जनशक्तिको चाहिँ विकास गरेर यहाँहरूकोमा रहेको इन्जिनियर्स र चाहिँ जुन जनशक्ति छ त्यसलाई चाहिँ काम गर्न सक्ने बनाएर चाहिँ तपाईँको त्यो जुन घरको नक्सा पास गर्दाखेरि त्यसलाई लागू गर्ने यो सहितको काम गर्ने गरेर हाम्रो 4 गाउँपालिकामा कार्यक्रमहरू जाइकाको सपोर्टमा हामीले काम अगाडि बढाइसकेका छौँ. एक दोस्रो कुरा चाहिँ अहिले नै चाहिँ हामी विश्व ब्याङ्कसँग छलफल अगाडि बढाइसकेका छौँ, विपद व्यवस्थापन प्राधिकरणसहित मिलिकन तपाईँको हामीले अहिले गरिरहेको कामलाई अब ह्यान्डओभर गर्ने चाहिँ विपद व्यवस्थापन प्राधिकरण हो. त्यसले गर्दा हामी चाहिँ सँगसँगै यसको डायलग स्टार्ट गरेका छौँ जसमा हामीले चाहिँ यस्तो खालको काम कसरी अगाडि बढाउने र सारा चाहिँ तपाईँको मुलुकभरि यो कसरी अगाडि बढाउने यो कुराको, किनकि अब हाम्रो गाउँपालिका नगरपालिकालाई पनि यी सब अहिले जे कुरा काम गर्ने भनेको छौँ त्यो काम त अहिले दिइसकेको अवस्था छ. अब स्रोत साधनको हिसाबले पहिला चाहिँ सिकाउन पर्ने भयो, बताउनु पर्ने र पाइलटिङ लेभलमा डेमोन्स्ट्रेसन लेभलमा यो काम अगाडि बढाइहाल्नु पऱ्यो. त्यस पछाडि सबै ठाउँमा लागू गरेर लैजान सकिन्छ, त्यो अनुभवको आधारमा कानुन पनि बनाउन सकिन्छ, नीति नियमहरू पनि बनाउन सकिन्छ. यो कुरा चाहिँ अगाडि बढिरहेको अवस्था छ. र अर्को कुरा चाहिँ अब चाहिँ जरुरी काम भने स्रोत साधनको लगायतको कुराहरूमा चाहिँ यहाँहरूको अहिले जुन खालको कानुनको पनि परिमार्जनमा व्यापक बस यो एकदमै चाहिन्छ, जरुरी पनि छ. र विगतमा चाहिँ यो कानुन एउटा ढङ्गले चाहिँ विगतमा आइसकेको अवस्था छ, अब त्यसलाई परिमार्जन गर्ने गरेर कसरी लैजान सकिन्छ भन्ने ढङ्गले नि सोध्ने हो. र यसमा दुईवटा कुरा स्पष्टसँग लेखाएको छ यो कानुनमा हेऱ्यो भने, एउटा स्थानीय विपद व्यवस्थापन समितिले स्थानीय तहलाई विपद व्यवस्थापनसँग सम्बन्धित गरेर दिएका जति पनि जिम्मेवारी छन् त्यस सम्बन्धी कानुन बनाउने नीति नियम बनाउनेदेखि सबै काम चाहिँ स्थानीय तहले गर्न सक्छ, त्यहाँको सभाले पास गरेर चाहिँ कानुन र चाहिँ त्यो बनाएर लिएर जान सक्छ, प्रदेशले चाहिँ प्रदेशी कानुनबाट गर्न सक्नेछ भनेर प्रश्न देखाएको छ. अरू डिटेलमा यो भित्र छिरेको अवस्था देखिँदैन कानुनमा, यद्यपि कतिपय जिम्मेवारीहरूको बारेमा तल स्रोत साधनसहित तालमेल मिलाएर लैजाने कुराहरूको बिचमा त्यो बहसको विषय स्वाभाविक ढङ्गले हुन्छ नै. र चाहिँ यो जुन कार्ययोजना छ अब हाम्रो जुन रणनीतिक कार्ययोजना छ नेसनल लेभलमा बनेको, यसभित्र अब स्पष्टसँग छुट्याउनु के पर्छ भन्दाखेरि कुन कुन काम चाहिँ केन्द्रीय स्तरमा विपद व्यवस्थापन प्राधिकरणले गर्ने हो, कुन कुन काम चाहिँ प्रदेशले गर्ने हो, कुन कुन स्थानले गर्ने हो, अब तपाईँहरूको यो बिचमा एउटा डायलग सुरु भयो, तपाईँ हाम्रो बिचको बिचमा डायलग सुरु गर्नु पऱ्यो र त्यसपछि कार्ययोजना चाहिँ यहाँमा स्पष्ट गर्ने, स्रोत साधनलाई पनि छुट्याउने, अनि कति काम पैसा चाहिँ स्थानीय तहले आफैले गर्न सक्छ, कति चाहिँ प्रदेश र सङ्घीय सरकारले चाहिँ दिनुपर्ने अवस्था हो स्रोत साधन र क्यापेसिटी बिल्डिङको निम्ति त पहिला त सुरुमै चाहिँ इनहान्सै गर्ने गरेर चाहिँ कार्यक्रमै लन्च गर्नु पऱ्यो. यो तरिकाले चाहिँ हामी चाहिँ सोचेर जाने कुरा गर्न सक्यो भने राम्रो हुन्छ. र अन्तमा चाहिँ यो काम त अहिले तत्कालमा एउटा ढङ्गले गयो, तर यस्तै निरन्तर रूपमा हाम्रो योजनाको चाहिँ फ्रेमवर्कभित्र ढाल्ने कुराको निम्ति 4 महत्त्वपूर्ण कम्पोनेन्टहरू योजनाका कम्पोनेन्टहरूमध्ये सामाजिक विकास, आर्थिक विकास र भौतिक विकासको साथमा विपद व्यवस्थापन तथा वातावरण व्यवस्थापनको काम चाहिँ एउटा चाहिँ सिङ्गल एउटा पिलरको रूपमा 4 पिलरमध्ये एउटा पिलरको रूपमा स्थानीय तहको चाहिँ हाम्रो आवधिक योजनामा चाहिँ इन्टिग्रेटै भएको छ. त्यस्तै अबको जिम्मेवारी के हो भने हाम्रो रेगुलर कार्यक्रमको खाकाभित्र
विपद व्यवस्थापनको चाहिँ कुरा पनि राख्ने, स्रोत साधनदेखि सबै कुरा त्यहाँ राख्ने, जनशक्तिको चाहिँ व्यवस्थापन गर्ने कुरा र संस्थाको संरचना बनाउने कुरा पनि त्यहाँ इन्टिग्रेटेड ढङ्गले राख्ने। त्यसो गऱ्यो भने विपद व्यवस्थापन क्रस कटिङ खालको इस्यु हो, त्यसभित्र इन्टिग्रेट भएर जान्छ र हाम्रो समग्र योजना र कार्यक्रममा जान्छ, कार्यान्वयनमा जान्छ। यसको निम्ति सङ्घ, प्रदेश र स्थानीय त सँगै मिलिकन काम गरेर चाहिँ त्यसको चाहिँ निकास निकाल्ने अबको बाटो चाहिँ त्यही हो। हस्, यो पुनर्निर्माणदेखि सुरक्षित नेपालसम्मको यात्राको यो बहस, यस्ता खालका बहसहरू भोलिका दिनमा पनि निरन्तर जारी राख्ने गर्दै आजको लागि यहाँहरू सबै अतिथिहरूले समय दिनुभयो र यो संवादको लागि, छलफलको लागि यहाँहरूलाई धेरै धन्यवाद छ र उपस्थित यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो अन्तर्क्रिया कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।